ख्या मन्त्रालयको कोभिड नाइन्टिन सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ म प्राध्यापक डाक्टर जागेश्वर गौतम हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोविड नाइन्टिन सङ्क्रमणको राष्ट्रिय अध्यावधिक विवरणका साथ उपस्थित भएका छौँ हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ आज देशभरी जम्मा सक्रिय संक्रमित संख्या बाहर हजार छय एक्स संस्थागत आइसोलेसन में रहू व्यक्ति संख्या आठ हजार सात सौ पांच प्रदेश अनुसार संस्थागत आइसोलेसन में संख्या प्रदेश एक में एगार प्रदेश दुई में एक हजार छ सौ सड़सठी बागमती प्रदेश में तीन हजार चार सौ छत्तीस गंडकी प्रदेश में तीन सौ प्रदेश पाँचमा आठ सय एकासी जना र कर्णाली प्रदेशमा तिन सय सत्र सुदूरपश्चिम प्रदेशमा नौ सय तेइसजना हुनुहुन्छ यसैगरी होम आइसोलेसनमा रहनुभएको सङ्ख्या प्रदेश एकमा दुई सय छैसठी प्रदेश दुईमा तिन हजार एक सय बयासी बागमती प्रदेशमा एक सय एघार गण्डकी प्रदेशमा सत्ताइस प्रदेश पाँचमा दुई सय छयासी कर्णाली प्रदेशमा अठार र सुदूरपश्चिम प्रदेशमा छब्बिस गरी जम्मा तिन हजार नौ सय सोह्र हाल विश्व नै कोभिड नाइन्टिनको चपेटामा परेको छ यस सन्दर्भमा हाम्रो देश नेपाल पनि अछुतो रहन सकेको छैन आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा दुई करोड एकतिस लाख चालिस हजार एक सय बाइसजना व्यक्तिहरू कोविड नाइन्टिनबाट सङ्क्रमित हुनुभएको छ भने आठ लाख तिन हजार पाँच सय एकाउन्नजना व्यक्तिको निधन भइसकेको छ निको हुनेको सङ्ख्या एक करोड सन्ताउन्न लाख सत्ताइस हजार एघार रहेको छ काठमाडौँ उपत्यकामा दुई सय सोह्रजना केस भेटिएका छन् त्यसमध्ये काठमाडौँमा एक सय साठी ललितपुरमा छ र भक्तपुरमा पचासजना नेपालमा कोविड नाइन्टिन पिसिआर प्रति दस लाख जनसङ्ख्यामा बिस हजार तिन सय एक र आजको पिसिआर बाह्र हजार पाँच सय उन्नाइस गरी जम्मा पाँच लाख ब्यानब्बे हजार चार सय अठार परीक्षण भएको छ क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या एघार हजार रहेको छ कोभिड नाइन्टिनबाट सङ्क्रमण मुक्त भई गत चौबिस घन्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा एक सय छत्तिसजना हुनुहुन्छ आजसम्म डिस्चार्ज हुने जम्मा अठार हजार तिन सय पचास कोभिड नाइन्टिन सङ्क्रमणबाट मुक्त हुने दर उनासाठी प्रतिशत छ सङ्क्रमितहरू निको भएको छ र उहाँहरूको उपचार तथा हेरचाहमा अवरात्र खठ भएका चिकित्सक स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ दुईवटा कल सेन्टरबाट से हामीलाई सात सयजना व्यक्तिले कल गर्नुभएको छ अब म अलिक विस्तृतमा विवरण दिन चाहन्छु प्रदेशअनुसार सक्रिय सङ्गठितहरूको सङ्ख्या हामीले कभर गरिसकेका छौँ प्रदेश तथा जिल्लाअनुसार रियल टाइम पिसिआर पोजिटिभ परीक्षणको नतिजा प्रस्तुत गर्दछु प्रदेश एकमा इलाममा एकजना झापामा सत्रजना भोजपुरमा तिनजना मोरङमा बाहुन्नजना सङ्कुवासभामा एकजना र सुनसरीमा एकतिसजना प्रदेश दुईमा धनुषामा तीन पर्सामा उनासाठी बारामा दस महोत्तरीमा एक रौतहटमा दुई सप्तरीमा तीन सर्लाहीमा एक र सिराहामा पैतिस छ र बागमती प्रदेशमा काठमाडौँमा एक सय साठी काभ्रेपलाञ्चोकमा तिन चितौनमा सत्ताइस दोलखामा चार धादिङमा दुई नुवाकोटमा दुई भक्तपुरमा पचास मकवानपुरमा बत्तिस र ललितपुरमा छ अनि सिन्धुलीमा एकजना हुनुहुन्छ त्यस्तै गण्डकी प्रदेशमा कास्कीमा सोह्र तनहुँमा दुई नवलपरासी पूर्वमा तिन बाग्लुङमा एक र स्याङ्जामा एक प्रदेश पाँचमा कपिलवस्तुमा पन्ध्र नवलपरासी पश्चिममा तिन पाल्पामा एक प्युठानमा एक बर्दियामा सात बाँकेमा अठाइस रूपन्देहीमा तेइस र रोल्पामा एकजनाको परीक्षण पोजिटिभ आएको छ यसैगरी कर्णाली प्रदेशमा जुम्लामा दुई सल्यानमा छ र सुर्खेतमा दुईजना र सुदूरपश्चिम प्रदेशमा कैलालीमा चौध डडेलधुरामा एक र डोटीमा एक गरी जम्मा एक सय बयासी महिला र चार सय बाहुन्न पुरुष गरी जम्मा छ सय चौतिसजना संक्रमित भेटिनु भएको छ प्रादेशिक विवरण हाल क्वारेन्टिनमा रहेका व्यक्तिहरूको संख्या यस प्रकार छ प्रदेश एकमा एक हजार एक चार सय उन्नाइस एक हजार बागमती प्रदेशमा सात गण्डकी प्रदेशमा दुई हजार छ सात प्रदेश पांच में एक हजार सात सौ तीन कर्णाली प्रदेश में पांच सौ तिरानब्बे सुदूरपश्चिम प्रदेश में तीन हजार तीन सौ छिस्चाज होने हने को संख्या इस प्रकार प्रदेश एक एकमा एक हजार दुई सय छत्तीस प्रदेश दुई में चार हजार चौन्न बागमती प्रदेश में सात सौ त्रिचालीस गंडकी प्रदेश में एक हजार पांच सौ बयानबे प्रदेश पांच में चार हजार तीन सौ सतहत्तर कर्णाली प्रदेशमा एक हजार नौ सय चौहत्तर र सुदूरपश्चिम प्रदेशमा चार हजार तिन सय चौहत्तर गरी जम्मा अठार हजार तिन सय पचास उपचाररत बिरामीहरूको आइसियुमा उपचार भइरहेको विवरण यस प्रकार छ प्रदेश एकमा पन्ध्रजना हुनुहुन्छ प्रदेश दुईमा छयालिस बागमती प्रदेशमा बाहुन्न गण्डकी प्रदेशमा छ प्रदेश पाँचमा सोह्र गरी जम्मा एक सय पैँतिसजना र भेन्टिलेटरमा उपचार र जम्मा बाह्रजना हुनुहुन्छ र उहाँहरू बागमती प्रदेशमा हुनुहुन्छ र जिल्लागत पाँच सयभन्दा माथि सङ्क्रमितहरू रहेको जिल्लाहरू चाहिँ छवटा छन् ती जिल्लाहरू हुन् मोरङ पर्सा महोत्तरी रौतहट सर्लाही र काठमाडौँ शून्य सङ्क्रमित भएको जिल्लाहरू तीनवटा छन् ती, ती जिल्लाहरू हुन् मुस्ताङ म्याग्दी र होमला र आज जानकारी छ हामीसँग सबैलाई यो सूचना स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको छ कि पिसिआरको स्वाब सङ्कलन गरिसकेपछि सबैजना क्वारेन्टिनमा बस्नुहुन र कति दाजुभाइ दिदीबहिनीहरू आरटिपिसिआरको लागि स्वाब सङ्कलन गरिसकेपछि पनि क्वारेन्टिनमा नबसेको भन्ने गुनासो आइरहेको छ कम्पलसरी रूपमा क्वारेन्टिनमा बस्नुहुनेछ र सरकारी अस्पतालमा नर्सिङ स्टाफ प्यारामेडिक्सहरूले पिपी नपाउनु भएको भन्ने चाहिँ गुनासो आएको छ यसमा यदि त्यस्तो हुन गएमा हाम्रो चाहिँ दुईवटा कल सेन्टरहरू छन् एघार एघार सय पन्ध्र र एघार सय तेत्तिस यी दुईवटा नम्बरमा कल गरी गुनासो टिपाउनु हुन हामी अनुरोध गर्दछौँ र अहिले काठमाडौँमा चाहिँ पोजिटिभ आउनेहरूको सङ्ख्या बढिरहेको छ र जो पोजिटिभ आउनुहुन्छ उहाँहरूको सम्पर्कमा आएका व्यक्तिहरूलाई हामी प्राइमरी कन्ट्याक्ट भन्छौँ प्राइमरी कन्ट्याक्टमा आएका व्यक्तिहरूले तुरुन्त चाहिँ पिसिआरको लागि स्वाब कलेक्सन गर्ने भनेर दबाब दिइरहेको पनि सुन्नमा आएको छ र स्याम्पल कलेक्सन गर्नको लागि प्राइमरी कन्ट्याक्टसँग सरी आइसो आइसोलेसनमा आई, जो जानुहुन्छ पोजिटिभ आएर पिसिआर पोजिटिभ आएर उहाँहरूसँग सम्पर्कमा रहेका प्राइमरी कन्ट्याक्टहरू सङ्क्रमितसँग सम्पर्क भएको अन्तिमबाट गणना गर्दा पाँचदेखि सात दिन पुगेपछि मात्रै आरटिपिसिआरको लागि स्वाप सङ्कलन गर्नुहुन गराउनुहुन अनुरोध छ र तुरुन्त पिसिआरको लागि स्वाब सङ्कलन गर्यो भने यसमा फाल्स नेगेटिभ आउँछ नेगेटिभ आयो भनेर ढुक्क हुने तर भित्र पिसिआर के अरे कोरोना सङ्क्रमण हुने डर हुने हुनाले पाँचदेखि सात दिन कुर्नु हुन र उक्त समयमा छुट्टै क्वारेन्टिनमा हुन हामी अनुरोध गर्दछौँ र काठमाडौँको जनसङ्ख्याको आधारमा स्वाब कलेक्सन गर्न अप्ठ्यारो महसुस भएको भन्ने सूचना पनि हामीलाई प्राप्त भएको छ त्यसकारण चाहिँ हामी नमुना परीक्षणको लागि स्वाब सङ्कलन गर्ने केन्द्रहरूको बारेमा हामी बताउन गइरहेको छौँ यी केन्द्रहरू हुन् पाटन अस्पताल निजामती कर्मचारी अस्पताल त्रिवी शिक्षण अस्पताल शुक्रराज टपिकल तथा सरुवारोग अस्पताल वीरेन्द्र अस्पताल छाउने स्टार अस्पताल नेपाल प्रहरी अस्पताल भक्तपुर अस्पताल काठमाडौँ मे मेडिकल कलेज शिक्षण अस्पताल चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल सशस्त्र प्रहरी बल अस्पताल बलम्बु परोपकार प्रसुति तथा स्थरोग अस्पताल ह्याम्स अस्पताल र नेपाल कोरिया मैत्री अस्पताल भक्तपुर छन् यो ठाउँमा गएर क्राइटेरियामा परेका व्यक्तिहरूले आफ्नो स्वाप सङ्कलन गर्न सक्नुहुन्छ र यसपछि दुखद खबरहरू छन् दुःखद खबरमा आज निधन हुनेहरूको सङ्ख्या यस प्रकार छ सुनसरीमा एक छ वर्षीय बालिका र एक सडसट्ठी सर्थ वर्षीय पुरुष पर्सामा तिनजना हुनुहुन्छ एकसट्ठी वर्षीय आ... पुरुष अन्ठाउन्न वर्षीय पुरुष र अडचालिस वर्षीय पुरुष बारामा एकजना अन्ठाउन्न वर्षीय पुरुष सिरामा एकजना अठसट्ठी वर्षीय पुरुष मकवानपुरमा एकजना छप्पन्न वर्षीय पुरुष र भक्तपुरमा एकजना त्रिहत्तर वर्षीय पुरुष हुनुहुन्छ आजसम्म निधन हुनेको स जम्मा सङ्ख्या एक सय छयालिसजना पुगेको छ र यो टोटलमा भन्दाखेरि मृत्युदर शून्य दशमलव पाँच प्रतिशत रहेको छ र यो निधनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक सम्वेदना प्रकट गर्न चाहन्छ चा। र आजको यो आ, कोरोना सम्बन्धी नेसनल अपडेट यिनीहरू सकिन्छ धन्यवाद नमस्कार र यसपछि स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलसँग लिएको अन्तर्वार्ताको सम्पादित अंश हामी प्रस्तुत गर्न गइरहेका छौँ यहाँबाट मलाई बिदा दिनुहोस् धन्यवाद नेपालले कोभिड नाइन्टिनको महामारी सुरु भए यता के कस्ता मुख्य कामहरू गरे नेपालले सबभन्दा पहिले त कोभिडको महामारी जुन चाइनाबाट सुरु भएर आयो त्यसपछि हामीले पनि सतर्कता अप्नाउनुपर्छ भन्ने हिसाबले पहिले सुरुमा लकडाउनको अवस्थामा गयौँ हामी लकडाउनको अवस्थामा गइसकेपछि त्यसले चाहिँ हामीलाई थुप्रै कुराहरूमा प्रिपरेसन गर्ने पनि एउटा मौका दियो र कोभिडलाई बुझ्ने पनि मौका दियो सबभन्दा मुख्य चाहिँ हामीले यो टेस्टिङको कुरामा जुन कोभिडको जाँच गर्नुपर्छ भन्ने कुराहरू हामीलाई आइडिया भएपछि पिसिआर टेस्टिङ भन्ने कुरा नेपालमा नयाँ थियो त्यो बेलामा त्यही भएर सुरुमा पहिलो केसलाई हामीले हङकङै पठाए पनि पछि हामीले बिस्तारै ने एनपिएचएलबाट टेस्टिङ सुरु गरौँ र त्यसलाई चाहिँ अहिले हामीले देशको सबै भागहरूमा पुर्याउन सफल भएका छौँ र त्यो चालिसै ठाउँमा अहिले सञ्चालन भइसकेका छ यदि कोभिड पोजिटिभ रहेछन् भने ती केसलाई बाहिरबाट आए तापनि हामीले समाजमा मिसिन दिएनौँ नेपालको सबभन्दा ठुलो उपलब्ध चाहिँ कोभिडबाट चाहिँ कोभिड बाहिरबाट आयो त्यो आउने बित्तिकै हामीले कि तिनीहरूलाई एयरपोर्टकै एरियामा अथवा उहाँहरूलाई क्वारेन्टाइन एरिया बोर्डर एरियामा हामीले को कोभिड समात्न सकेको हुनाले उहाँहरू चाहिँ गाउँमा जान पाउनु भएन अलिअलि त जानुभयो सुरु सुरुमा हामीले नजान्दा नजान्दै तर पछिका दिनहरूमा चाहिँ त्यो अलिकति कडाइका रूपमा लागू भएपछि त्यो चाहिँ जा गाउँमा जान पाएन यो चाहिँ नेपालको ठुलो उपलब्धि हो जस्तो मलाई लाग्छ विश्व स्वास्थ्य संगठन र नेपाल सरकारको बीचमा के कस्ता काममा सरसहयोग भइरहेको छ अब विश्व स्वास्थ्य संगठनले विश्वभरि नै स्वास्थ्यमा सहयोग गरे हुनाले त्यही आधारमा नेपाललाई पनि उहाँहरूले सहयोग गरिरहनु भएको छ त्यसमा स्ट्राटेजिक स्ट्राटेजी प्लानिङहरू गर्ने कसरी को कोभिडलाई हेर्ने भन्ने कुराहरूदेखिबाट लिएर उहाँहरूले हामीलाई टेक्निकल म्यान पावरहरू एक्सपर्टिजहरू पनि दिइरहनु भएको छ त्यस्तै म्यान पावरको कुरामा पनि हामीले नयाँ म्यान पावरहरू तुरुन्त लिनु पर्दाखेरि पनि उहाँहरूसँगै हामीले सल्लाह लिएर गरिरहेछौँ र संसारले जुन तरिका फलो गरेको हामीले पनि विश्व स्वास्थ्य संगठनको सङ्गठनको अनुसार नै त्यही तरिका हामीले पनि फलो गर्नलाई उहाँहरूसँग हामीले सपोर्ट लिइरहेछौँ त्यसमा पनि विशेष चाहिँ अहिले चाहिँ यो टेस्टिङ र ट्र्याकिङको केसमा जुन छ त्यसमा र यो सूचना प्रवाह गर्ने कुराहरूमा पनि हामीले विश्व स्वास्थ्य सङ्गठनको सहयोग लिएका छौँ र त्यति मात्रै होइन विश्व स्वास्थ्य सङ्गठनलाई हामीले हाम्रो नलेज पनि सेयर गरेका छौँ ताकि हाम्रो हामीले गरेको चिजहरू हामीमा भएको चिजहरू हामीले जानेको बुझेको चिजहरू उहाँहरूलाई पनि हामी दिएका छौँ त्यही नलेज चाहिँ उहाँहरूले विश्वमा बाँड्नलाई नै सजिलो भएको छ जस्तो कारणले चाहिँ हामीलाई दुवैतिरबाट छ यो उहाँहरूले बढी सहयोग गर्नुभएको छ तर हाम्रो गरेको एक्सपिरियन्सलाई उहाँहरूले पनि लिनु भएको छ त्यसले गर्दा दुवैलाई सहयोग भएको देखिन्छ हजुर अब भर्खर नेपाल चाहिँ पुनर्संरचनामा गएको अवस्था छ हजुर तिन तहमा सरकार छन् हजुर यो तिन तहको सरकारको बिचमा काम गर्नलाई हामीलाई के के चुनौतीहरू छन् स्वास्थ्य मन्त्रालयको तर्फबाट यसमा सुरुमा हामीलाई चुनौती नै भयो किनभने अब यो कोभिड नभएको भए पनि यो तिन तहको सरकारको कार्यप्रति जुन हुनुपर्ने हो त्यो चाहिँ बिस्तारै हामी सिक्दै थियौँ कोभिडले झन् हामीलाई त्यसमा परिपक्व बनायो त्यही भएर कहिलेकाहीँ सुरुमा हामी कन्फ्युज भयौँ अलिकति हामीलाई गाह्रो के भयो भने कसले गर्ने भन्ने कुरामा चाहिँ सुरुमा चाहिँ हामीलाई अलिकति कन्फ्युजन भएको थियो तर बिस्तारै चाहिँ के हुँदै गयो भने यो सिसिएमसी पनि आयो कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टर पनि आयो स्वास्थ्य मन्त्रालय थियो त्यसपछि हामीले डिस्ट्रिक्ट सिसिएमसी गऱ्यौँ स्वास्थ्य मन्त्रालयका तलैसम्म गएका जुन संरचनाहरू छन् ती संरचनालाई नै हामीले हाम्रैमा बाँध्न सक्यौँ त्यो सबैले गर्दाखेरि अब चाहिँ बिस्तारै सजिलो हुँदै गएको छ सुरुका दिनमा चाहिँ कठिनाइ नै थिए कसले गर्ने के गर्ने कसको काम भनेर त्यो एउटा अवस्था थियो भने अहिले चाहिँ हामी कसको काम भनेर कर्तव्यबोध हामीलाई भइसक्यो त्यो कारणले गर्दाखेरि अब चाहिँ धेरै सजिलो भएको छ पहिले हेरिकन अब अहिले नव नवसामान्यकरणको अवस्थामा चाहिँ जनताहरूलाई सरकारको के सल्लाह हुन सक्छ अब यो नव नवसामाजिकरण भन्ने नयाँ शब्द हामीले प्रयोग गर्यौँ त्यो न्यू नर्मल भनेर भन्छौँ यो चाहिँ अब कोभिड चाहिँ हाम्रो जीवनमा आइसक्यो जसरी कुनै पनि एउटा रोग पहिले आउँदाखेरि के के नहो भने एचआइभी एड्स आउँदाखेरि पनि हामी नाइन्टिन एट्टी फोरतिर के हो के हो भन्ने थियो भने अब यह टू अब नाइन्टीन बड़ा कोविड आए आइस अब हमें कोविडसंग भू हमी सब बुझ् पर्ने कुछ आयो अब कोविडसंग हमें हम व्यवहार परिवर्तन कर प्यो होना तो प्रबक्ताजूल सदै न एसएमएस का कुछ तेमें हमें मुख्य जोड़ दिप्यो इसमें हम सबभा पैसे सोसियल डिस्टेन्सिङको कुरा आउला मास्कको कुरा आउला सेनिटाइजेसनको कुरा आउला यो चाहिँ हाम्रो लाइफको पार्ट हुन गयो अब भनेर हामीले बुझ्नु पर्यो त्यो भयो भने चाहिँ हामी कोविडसँग बाँच्न सक्छौँ होइन यो क्षणिक हो भनेर हामीले यसलाई नकार्न पाइएन यो लङ टर्म जान्छ डब्लुएचले भनेअनुसार दुई हजार एक्काइस डिसेम्बरसम्मै हुन्छ भनेर अर्को वर्षको डिसेम्बर भनेको भनेपछि हामी कोविडसँग बाँच्न सिक्नुपर्छ त्यो बाँच्नको लागि हामी यो न्यू नर्मल स्टेजमा जानुपर्छ त्यो भनेको एसएमएस नै हो एसएमएसलाई पालना गरेर हामीले हाम्रो दैनिक क्रियाकलाप अगाडि बढाउन सक्नुपर्छ हजुर अब यो कोभिड नाइन्टिनको चाहिँ व्यवस्थापनमा हाम्रो उत्तरदायित्वलाई कसरी बढाउन सकिन्छ होला यसमा मैले अघि पनि भने यो समन्वयको कुरा जुन छ अलिकति सुरुका दिनमा समन्वय हामीले गर्न सकेनौँ कि भन्ने भयो त्यही समन्वय नभएको आधारमा हामीले सिसिएमसी पनि राज्यबाट खडा भयो अब अहिले चाहिँ त्यसमा के देखियो भने सुरुमा चाहिँ अलिकति कोअर्डिनेसन नभएको त्यसलाई हामी अलिकति कोअर्डिनेसन गर्दैछौँ अब त्यसले चाहिँ अर्को कुरा हाम्रो चाहिँ के छ भने ठुलो क्यालेमिटी हुनबाट जोगाउनु पर्यो राज्यले ठुलो क्यालामेटी भने अन्नेचुरल डेथ कोभिडबाट मृत्यु हुने सङ्ख्या जुन छ त्यो घटाउनलाई चाहिँ हामीले अहिले बढी ख्याल गर्नुपऱ्यो र यसमा चाहिँ यो स्वास्थ्य मन्त्रालयको मात्रै जिम्मेवारी हो भनेर अरूले पन्सिन पाइएन यसमा गृहले नै उत्तिकै जिम्मेवारी लिनु पर्यो यसमा प्रहरी प्रशासनले नै उत्तिकै जिम्मेवारी लिनु पर्यो र मुख्य कुरा यसमा जनताले जिम्मेवारी लिनु पर्यो जबसम्म जनताले जिम्मेवारी लिँदैनन् यसलाई सिरियस रूपमा लिँदैनन् भने मतलब मास्क लाउनु पर्छ भनेपछि मास्क लाउनु पर्यो बाहिर निस्किँदा मास्कलाई जोग जस्तो गरेर आधा मुख छोप्ने मास्क लगाएर भएन राम्ररी लाएर रा निस्किनु पर्यो हो यो आफ्नो कर्तव्य बोध भयो जनताले जिम्मेवारी लियो र सरकारले राम्रो एउटा प्ले गर्न सक्यो भने यसलाई हामी कन्ट्रोल गर्न सक्छौँ भन्ने मैले बुझाएको छु हजुर अब एउटा अलि हाइपोथेटिकल क्वेसन पनि छ हजुर एउटा स्वास्थ्य वैज्ञानिकको रूपमा तपाईँले यो भाइरस कहिलेसम्म रहला भन्ने एक्सपेक्ट गर्नुहुन्छ यो बडो जटिल प्रश्न हजुर अब अहिले हेर्दाखेरि अब यो भन्न सकिने अवस्थामा हामी पनि छैनौँ किनभने विश्वका मयौँ भने ठुला वैज्ञानिकहरूले नै यस कहिलेसम्म रहन सक्छ भनेर भन्न सक्नु भएको छैन तर यो रहन्छ भनेरै हेर्नु हिँड्नु पऱ्यो हामी यसैसँग बाँच्न सिक्नु पऱ्यो र यसलाई बढ्न दिन भएन यसलाई समाजमा जुन यो <coughs> मोबिलिटीको कारणले यो बढ्छ भनेका छौँ यसलाई ट्रान्समिसनमा जानलाई हामीले रोक्नु पऱ्यो त्यो रोक्नलाई हामीले हाम्रै व्यवहारमा परिवर्तन गऱ्यौँ गर्न सक्यौँ भने यसलाई हामी अहिले जुन यसले चाहिँ हामीलाई आर्थिक रूपमा सामाजिक रूपमा जुन यसले हामीलाई दुःख दिएको छ त्यसबाट चाहिँ हामी छिट्टी छुटकाएर पाउन सक्छौँ तर एक्ज्याक्टली तपाईँले मलाई सोध्नु हुँदाखेरि मैले यो कहिलेसम्म भनेर भन्दाखेरि ठ्याक्कै भन्न सक्ने अवस्थामा म अझै पनि छैन तर यसलाई हामीले कम गर्दै लानुपर्ने हुन्छ विश्वको अरू राज्यहरूले गरे हिसाबले हामीले अगाडि बढ्न सक्यौँ भने हामी योसँगै बाँच्न सिक्छौँ होला भन्ने मैले बुझाएको छु अब भ्याक्सिन नआएसम्म यो रोगको पुरा कन्ट्रोल हुँदैन भनेर पनि भनिएको छ होइन भ्याक्सिन उपलब्ध भइसकेपछि नेपालले यो कसरी प्राप्त गर्ला यसमा केही कामहरू भइरहेको छ यसमा स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने काम गरिरहेको छ भित्रभित्रै हामीले भ्याक्सिनको कुरामा अहिले पहिलो भ्याक्सिन जुन रुसबाट उत्पादन भएको छ हामीले हाम्रा काउन्टर पार्टहरू जो हुनुहुन्छ डब्लुएच हुनुहुन्छ युएनएजेन्सीहरू हुनुहुन्छ अरू लाइन एजेन्सीहरू छौँ उहाँहरूसँग कुरा गरेर नेपालले एउटा बजेट छुट्याएर राखेको छ भ्याक्सिनको लागि र यो चाहिँ हामीले खरिद गर्न सक्ने दरमा जस्तो हाम्रो जस्तो डेभलपिङ कन्ट्रीले खरिद गर्न सक्ने दरमा चाहिँ बजारमा आउँदाखेरि हामी त्यो किन्न सक्ने अवस्थामा गइसकेका छौँ एउटा अर्को कुरो डब्लुएचओसँग पनि हामीले कोअर्डिनेसन गरिरहेछौँ यो कोअर्डिनेसन गरेर हामीले जुन राज्यले भ्याक्सिन पहिले बनाउँछ उनीहरूको प्राथमिकतामा नेपाल पर्नुपर्छ है भनेर हामीले लभिङ गरिरहेछौँ तसर्थ दुइटै चिज एउटा लभिङलाई पनि हामीले अगाडि बढाएका छौँ भ्याक्सिन प्रोकुटमेन्टमा हाम्रो देशलाई चाहियो भन्ने हिसाबले त्यो लभिङ पनि छ भने एउटा आर्थिक रूपले त्यसलाई खरिद गर्नलाई चाहिने जुन एमाउन्ट हो इकोनोमिक अवस्था हो त्यसको पनि हामी वर्कअप गरेर त्यो चाहिँ छुट्टै राखेर रा, हामी दुइटै प्रोसेसबाट अहिले अगाडि बढाएका छौँ निक्लिने बित्तिकै हामीले नि पाउँछौँ भन्ने हामीलाई आशा छ हजुर अब कोभिड नाइन्टिनको कारणले मान्छेहरूको विदेशमा डेथ चाहिँ अलि धेरै भइरहेछ मृत्यु अलि धेरै भइरहेछ तर नेपालमा अलिक कम देखिएको छ हुन त मृत्यु हुने कुरा राम्रो हो होइन तर मृत्यु चाहिँ अलिक कम देखिएको छ यसको के कारण हुनसक्छ यसमा अब यसमा नेपालको अवस्थामा चाहिँ हामीले दुई तिनवटा कारण अनुमान हामीले यो पनि हेरिरहेको छ किन मृत्यु तर कम भयो भन्ने एउटा मुख्य कारण चाहिँ हामी कहाँ सबै माइग्रेन्टहरू नै बाहिरबाट आउनु भएको छ कि त इन्डियामा काम गरेर आउनेमा भेटिएको छ पहिले सुरुमा त हामीले नाइन्टी फाइभ नाइन्टी सिक्स नाइन्टी सेभेन पर्सेन्टै भन्यौँ विदेशबाट आउनेहरू मात्र देखिएको हुनाले विदेशमा काम गर्ने का जानुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू ने चाहिँ यङ एजका हुनुहुन्थ्यो यङ एजलाई असिम्टोमेटिक पनि थियो उहाँहरूलाई सिम्टम केही पनि थिएन र कोमोरेबिलिटी पनि त्यति नभएको कारणले मृत्युदर कम भएको हो तर अहिलेको अवस्थामा रिसेन्टली फेरि हेर्दाखेरि अब कोमोरबिड मान्छेहरू जसलाई अरू रोग पनि छ उहाँहरूलाई पनि कोभिडले असर गरेको र अर्को कुरा अलिकति उमेर भएका मान्छेहरूलाई वृद्ध ब्रिद्ध वृद्धलाई नै असर गर्दै गएको देख्दाखेरि हालसाल यो दुई चार दिनमा अलिकति बढेको देखिएको छ यसलाई हामीले तुरुन्तै कन्ट्रोल गर्न सक्यौँ भने यो धेरै माथि जाँदैन होला तर यही अवस्था रहिरह यसलाई हामीले कन्ट्रोल गर्न सकेनौँ भने कोमोर्बिड केसेसहरू अन्य बिरामी भएका व्यक्तिहरू उमेर भएका व्यक्तिहरूलाई कोविडले गाह्रो पार्छ तसर्थ राज्यले के भनिरहेछ भने दस वर्ष बाह्र वर्षभन्दा बुनिका बच्चाहरू बाहिर ननिस्किनुहोस् पैँसठी भन्दा न माथि गएका बाहिर नजाउँ भनेर जुन तपाईँले बारम्बार भनिदिनु भएको छ त्यसलाई यदि हामीले पालना गर्न सक्यौँ भने र हामीले हाम्रो बाबाआमालाई बचाउन सक्यौँ अथवा भनौँ उमेर भएका मान्छेलाई बचाउन सक्यौँ कोभिडबाट उहाँहरूलाई घरभित्रै राख्न सक्यौँ बाहिर एक्सपोज हुन दिएनौँ भने पक्कै पनि यो कम हुन्छ र हाम्रो समाजमा चाहिँ एउटा फाइदा के छ भने धेरैजसोले भनेको टेर्दिनु भएको छ त्यसले गर्दाखेरि पनि मानेको छ हजुर यो समय हामीले सबै जनतालाई धन्यवाद पनि भन्नुपर्छ किनभने मानिदिनु भएको छ उहाँहरूले खाना पुग्दैन तरकारी किनेको छैन तर पनि उहाँहरूले घर बसिदिनु भएको छ डिसिप्लिन मेन्टेन गरिदिनु भएको छ जति हो यो पनि डिसिप्लिन राम्रै हो अझ योभन्दा राम्रो हुने चाहना चाहिँ हाम्रो छ तर जति भएर त्यो डिसिप्लिन राम्रो भएको हुनाले पनि हाम्रोमा चाहिँ अलिकति मृत्युदर कम भएको भनेर मैले र स्वास्थ्य मन्त्रालयले त्यसरी बुझेको छ हजुर अब हामी अन्त्यमा छौँ होइन हजुर व्यक्तिगत रूपमा तपाईँले नेपाली जनतालाई र स्वास्थ्य कर्मीलाई के सुझाव दिन चाहनुहुन्छ यसमा पहिले चाहिँ अब स्वास्थ्य कर्मीहरूलाई चाहिँ सबभन्दा पहिले धन्यवाद भन्नुपर्ने हुन्छ उहाँहरूले जुन मेहनत अहिलेसम्म गर्नुभएको छ त्यो मेहनतको प्रतिफल नै को, को कारणले गर्दाखेरि हामी यो अवस्थामा छौँ अहिले हामी राम्रो नराम्रो भन्ने अवस्था छैन कोभिडले सबैलाई असर गर्छ त्यही भएर स्वास्थ्य कर्मीले जुन तदारुकताका साथ काम गर्नुभएको छ त्यो चाहिँ एउटा एकदम राम्रो पक्ष हो अर्को पक्ष चाहिँ भनेको के हो भने स्वास्थ्य कर्मीलाई चाहिँ हामी रिप्लेस गर्न सक्दैनौँ औषधि सक्यो हामी किन्न सक्छौँ सामान सक्यो हामी किन्न सक्छौँ तर स्वास्थ्यकर्मीलाई केही भयो भने हामी उहाँहरूलाई रिप्लेस गर्ने हामीसँग त्यति छिटो रिप्लेस हामी गर्न सक्दैनौँ त्यही भएर सतर्क भएर पिपिई युज गरेर स्वास्थ्य कर्मीले आफ्नो डिसिप्लिन मेन्टेन गरेर काम गरिदिनु भएको भने उहाँहरूलाई सङ्क्रमणबाट पर्ने हुन्छ र उहाँहरू बच्नु हुनेछ भन्ने मैले आशा गरेका छु त्यही भएर स्वास्थ्यकर्मीलाई धन्यवाद आफ्नो सतर्कता कायम गर्दै काम गरिदिनु भएको छ त्यो कन्टिन्यू गरिदिनु भयो भने राज्यलाई ठुलो सहयोग पुग्छ एउटा कुरो यो स्वास्थ्य कर्मीको बाटोमा अब जनताको बाटोमा अहिलेसम्म जे सहयोग स्वास्थ्य हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय जनताले जुन सहयोग दिनुभएको छ त्यो राम्रो छ तर हाम्रो चाहना चा ग्रिड एउटा मान्छेको लोभ अझै पनि हुन्छ त्यही भएर जुन उहाँहरूले डिसिप्लिन मेन्टेन गरिदिनु भएको छ अझै पनि गरिदिनुहोस् त्यो अझै बढाइदिनुहोस् त्यही तिनवटा चिजमा भन्छौँ हामी सेनिटाइजेसन भने हात धुने कुरामा त्यसपछि मास्क लगाउने कुरामा त्यसपछि सोसल डिस्टेन्सिङ भन्ने कुरामा सोसियल डिस्टेन्सिङ भनेको खालि म र त टाढा बस्ने भन्दाखेरि पनि यो ग्यादरिङहरू भनेमा पनि फिजिकल डिस्टेन्सिङ मात्रै नभएर सोसल डिस्टेन्सिङ नै गरिदिनु पऱ्यो त्यो अहिलेसम्म गरिरहनु भएको छ यसलाई अझै गर्न सक्यौँ भने हामी यो जोखिमबाट निक्लिन सक्छौँ जस्तो मलाई लाग्छ त्यही भएर मैले भनिहालेँ स्वास्थ्य कर्मीलाई पनि धन्यवाद जनतालाई पनि धन्यवाद तर अझै पनि हाम्रो आशा के छ भने यसमा डिसिप्लिन अझै बढाइदिनुहोस् ताकि हामी यसबाट निक्लिन सक्यौँ त्यो भए पनि हामी सबै विन विन सिचुएसनमा जान्छौँ भन्ने म भन्न चाहन्छु हजुर त्यति हो यू ल धन्यवाद छ र यो अन्तर्वार्तामा यहाँले चाहिँ आफ्नो कुरा राखिदिनु भयो यहाँको लागि धन्यवाद दिन चाहन्छु धन्यवाद नमस्कार